अब तपाईँले लिफ्ट राख्नु पर्यो भने तपाईँको घरमा मिल्छ कि मिल्दैन, खर्च कति लाग्छ र कसरी बनाउने त? तपाईँले आफ्नो घरमा आफ्नो कम्फर्ट बढाउन, लग्जरी फिल गर्न, त्यस्तै अब तपाईँको घरमा कसैलाई तलमाथि गर्न समस्या छ भने चाहिँ तपाईँले लिफ्ट राख्नु उपयुक्त हुन्छ। यसको लागि चाहिँ तपाईँले लिफ्ट इन्डोरभित्र पनि राख्न सक्नुहुन्छ अथवा बाहिर वालमा एट्याच गरेर पनि राख्न सक्नुहुन्छ। अब तपाईँको घर सुरुमा बनाउँदा नै तपाईँ अब बिचमा लिफ्टको लागि स्पेस राख्नुभएको छ भने सिधै त्यसमा एउटा च्याम्बर राखेर अनि त्यसमा लिफ्ट सेट गरेर चाहिँ तपाईँ तलमाथि गर्न सक्नुहुन्छ। र त्यस्तै अब लिफ्ट तपाईँले भित्र नै राख्नु छ भने र तपाईँको ओपन वेल टाइपको स्टेयरकेस जुन भर्याङको बिचमा चाहिँ धेरै ग्याप हुन्छ त्यस्तो ठाउँमा पनि तपाईँले त्यो बिचको ग्यापमा चाहिँ लिफ्ट राखेर त्यहाँ चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। र यदि अब कम ग्याप छ भने पनि तपाईँले सकेसम्म अब त्यो जुन भर्याङ हुन्छ स्टेयरकेस त्यसको चाहिँ विड्थ अलिकति काटेर घटाएर चाहिँ दुईतिरबाट तपाईँले त्यहाँ एउटा लिफ्ट चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। र यदि अब तपाईँको घरमा चाहिँ भित्रपट्टि स्पेस छैन भने तपाईँले बाहिरपट्टि आउटडोर होम लिफ्ट राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले वालमा एट्याच हुने गरी त्यो लिफ्ट तलमाथि गर्छ। अब यसको लागि चाहिँ तपाईँले कि त वालमा ओपनिङ बनाउनु पर्यो प्रत्येक तला अनुसार चाहिँ एक एकवटा ओपनिङ, अथवा चाहिँ तपाईँले बाल्कनीबाट सिधै जाने मिल्ने गरी चाहिँ त्यसरी बनाउनु भयो भने तपाईँलाई यो आउटडोर होम लिफ्ट चाहिँ तपाईँलाई उपयुक्त हुन्छ। र अब कस्टको कुरा गर्दाखेरि चाहिँ तपाईँले 30 लाखसम्ममा एउटा राम्रै खालको राम्रै डिजाइनमा चाहिँ तपाईँले 4-5 जनालाई 4 तलासम्म जान सक्ने एउटा लिफ्टको निर्माण गर्न सक्नुहुन्छ। र तपाईँले अब लिफ्ट बनाउँदा विभिन्न किसिमको डिजाइनमा कस्टमाइज गरेर यो कस्टलाई चाहिँ तपाईँले केही तल अथवा माथि पनि गर्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार चाहिँ तपाईँले कस्ट यही अराउन्डमा चाहिँ तपाईँले लिफ्ट बनाउन सक्नुहुन्छ।